यदि तपाईँ पनि इडिबीको फर्म भर्दै हुनुहुन्छ भने यो 4वटा गल्ती नगर्नु होला। फर्स्टमा चाहिँ हामी इडिबीको लिंक ओपन गर्छौं। लिंक ओपन भइसकेको छ र हामी चाहिँ यहाँबाट फर्म भर्दाखेरि सुरुमा चाहिँ यो लिंकमा गइसकेपछि हामीले बिगिन इन्ट्री गर्नुपर्छ। बिगिन इन्ट्रीमा क्लिक गरौँ। यसपछि अथेन्टिकेसन कोड छ, हामी यहाँ इन्टर गर्छौं KBSB। सबमिट। र हाम्रो मिस्टेक हुने नम्बर 1 मा चाहिँ यहीँनेरि धेरै मिस्टेक भइरहेको हुन्छ। जस्तै यहाँनेरि छ फ्यामिली नेम र फर्स्ट नेम अनि मिडल नेम। जस्तै मेरो नाम विजय खड्का हाल्नु पर्यो भने मैले चाहिँ फर्स्ट नेममा विजय हाल्नु पर्यो र फ्यामिली नेममा चाहिँ मैले खड्का हाल्नु पर्यो। र यसरी नै मेरो अहिले चाहिँ मिडल नेम छैन र अहिले मेरो चाहिँ मिडल नेम नभएको कारणले चाहिँ मैले नो मिडल नेम गर्नुपर्छ। र मिडल नेम थियो भने चाहिँ मैले कुमार छ भने मैले विजय कुमार खड्का यसरी गर्नु पर्थ्यो र अहिलेको केसमा मेरो मिडल नेम छैन र मैले यसमा चाहिँ नो मिडल नेममा मार्क गर्छु। र यो हामीले चाहिँ प्राय फर्म भर्दाखेरि सुरुमै चाहिँ आफ्नो नेम फर्स्ट नेम लेख्छौं अनि सेकेन्डमा चाहिँ मिडल नेम हुन्छ अनि लास्टमा चाहिँ लास्ट नेम हुन्छ, फ्यामिली नेम हुन्छ। यो तरिकाले हाम्रो फर्म भर्ने बानी भइसकेको हुन्छ। त्यही भएर चाहिँ हामीले यहाँनेरि फर्म भर्दा पनि यहाँ मजाले ध्यान दिनौं भने हामीले यसरी नै अगाडि चाहिँ फर्स्ट नेम चाहिँ यहाँनेरि नभर्न सक्छौं। त्यही भएर यो फर्स्टमै हामीले चाहिँ मिस्टेक हुने चान्सेस यहीँनेरि छ। फर्स्ट नेम चाहिँ बिचमा छ यहाँनेरि र लास्ट नेम अथवा फ्यामिली नेम चाहिँ यहाँनेरि छ। र मिडल नेम छ भने मिडल नेम हाल्ने, छैन भने नो मिडल नेममा हाल्नुपर्छ। र अर्को मिस्टेक गर्ने चान्सेस भनेको चाहिँ यहाँ बर्थ डेटमा हामीले यो बर्थ डेट जुन छ यो चाहिँ इङ्ग्लिसमा हाल्नुपर्ने हुन्छ। हाम्रो नागरिकताको पछाडि पनि हुन्छ, नभए नेपाली डेट मात्रै थाहा छ भने हामीले त्यसलाई कन्भर्ट गरेर पनि हाल्न सक्छौं। र यहाँनेरि चाहिँ हामीले जहिले पनि इङ्ग्लिस डेटै हाल्नुपर्ने हुन्छ। यहाँनेरि चाहिँ जस्तै मेरो डेट 1997 7 अक्टोबर, ल 1997 अक्टोबर 7 छ भने चाहिँ मेरो डेट यो भयो। अब अर्को मिस्टेक गर्ने हामीले चान्सेस भनेको चाहिँ फोटोग्राफमा हामीले फर्म भर्दा एकदमै ध्यान दिनुपर्ने हुन्छ। र फोटो सुरुमा चुज गर्नुभन्दा अगाडि कस्तो कस्तो फोटो चाहिँ यसले लिन्छ, कस्तो कस्तो लिँदैन भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ। र यहाँ गएर म देखाउँछु पनि। र ग्लासेस छ। अब यसले ग्लासेस लिन्छ कि लिँदैन त? ग्लास भन्दा पहिले हेरौँ स्याडोज एन्ड लाइटनिङ भनेको छ। यहाँ पछाडि यसको यो मान्छेको स्याडो छैन, छाया छैन र लाइटनिङ पनि लाइट पनि मिलेको छ भनेपछि यस्तो इमेज चाहिँ यसले लिन्छ, एक्सेप्टेबल हुन्छ भनेको छ। अर्को हामी ग्लासेस हेर्छौं। ग्लासलाई भने चाहिँ हामीले फोटो चाहिँ अपलोड गर्न मिल्छ कि मिल्दैन भनेर हामी ग्लासेसमा हेर्छौं। ग्लासेस क्रस देखाएको छ भनेपछि ग्लासेस लागेको फोटो चाहिँ एक्सेप्ट हुँदैन। र अर्को छ साइज एन्ड पोजिसन। द हेड इज सेन्टर एन्ड द करेक्ट साइज भनेको छ भनेपछि हाम्रो फोटो जुन छ, फोटोको हेड टाउको जुन छ यो चाहिँ बिचमा हुनु पर्यो। भनेपछि हाम्रो फोटोको यता लेफ्टपट्टिको एरिया र राइटपट्टिको एरिया चाहिँ बराबरी हुनु पर्यो। यो चाहिँ कुनातिर भएको, माथि टपतिर भएको, बटमतिर भएको साइज यो फोटोको मेन हाम्रो बडी पार्ट चाहिँ सेन्टरमा नभएको भयो भने त्यस्तो पनि एक्सेप्ट हुँदैन। अर्को छ रिजोल्युसन। र फोटो इज शार्प विदाउट एनी भिजिबल पिक्सेल्स अर प्रिन्टेड डट्स। फोटो इज प्रिन्टेड अन ग्लोजियर म्याट पेपर क्वालिटी भनेको छ। र अब यसमा चाहिँ हामीले यहाँनेरि हामीले केही एडिटहरू गरेको छौं भने यहाँनेरि पिक्सेल्सहरू पनि देखिनु भएन। यहाँनेरि केहीको कुराको डटहरू, पिक्सेल्सहरू यस्तो कुराहरू पनि देखिनु भएन। यो कुरा पनि हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। र
ब्याकग्राउन्ड इज क्रप्ड आउट युजिङ अ फोटो रिटचिङ टुल भनेको छ। अब यो ब्याकग्राउन्ड यहाँनिर केही थियो र यहाँनिर चाहिँ यो ब्याकग्राउन्ड चाहिँ हटाएको छ, ब्याकग्राउन्ड चाहिँ रिमुभ गरेको छ र हेड फेस र नेकको हामीले पोजिसन हेऱ्यौँ भने यहाँ मिलेको छैन। यो अघि नै सुरुमा भनेको यो सेन्टरमा हुनुपर्छ र सबै हेडको फेसको र नेकको पोजिसनहरू चाहिँ यहाँ मिलेको हुनुपर्छ, यहाँनिर चाहिँ मिलेको छैन। र पोज र एक्सप्रेसन्सको हेरौँ हामी र एप्लिकेन्ट हामी चाहिँ जुन फर्म भर्न लागेको छौँ हामीले चाहिँ डाइरेक्टली क्यामेरामा फेस गरेको हुनु पर्यो, सिधा क्यामेरामा फेस गरेको हुनु पर्यो र हाम्रो चाहिँ न्युट्रल एक्सप्रेसन भनेको चाहिँ एक्सप्रेसन केही हुनु भएन, हाँसेको जस्तै रोको जस्तै यस्तो एक्सप्रेसन्सहरू चाहिँ हुनु भएन र हाम्रो आइजहरू चाहिँ दुईटै आइज चाहिँ क्लियरली भिजिबल हुनु पर्यो। जसरी यहाँ फोटोमा एउटा स्याम्पल देखिएको छ यसरी नै हाम्रो आइज चाहिँ क्लियरली भिजिबल हुनु पर्यो। र ह्याट्सहरू भनेको छ, ह्याट्सहरू मिल्छ कि मिल्दैन भनेको छ, यहाँनिर चाहिँ नो स्याडोज अर क्लोथिङ अब्स्ट्रक्ट द फेस, यो अनुहारमा चाहिँ केही छेकिएको हुनु भएन भन्ने कुरा छ र हामीले सकेसम्म ह्याट्सहरू चाहिँ नलगाएकै राम्रो हो, किनभने त्यसले हाम्रो बडी पार्ट्सहरू निकै छेलिन्छ र त्यसको पछाडि स्याडो पनि फर्म भएको हुनसक्छ। अब ब्याकग्राउन्ड चाहिँ कस्तो राख्ने त भनेको छ, ब्याकग्राउन्ड चाहिँ वाइट, ब्ल्याङ्क वाइट, अफ वाइट हामीले राख्नु भनेको छ। अब यसमा चाहिँ हामीले वाइट राखेको कारणले चाहिँ पछाडि स्याडो पनि फर्म भएको छ कि छैन यो कुरा पनि हेर्नुपर्छ। अहिले चाहिँ हामीले सुरुमा चाहिँ पछाडिपट्टिको स्याडो छ कि छैन त्यो हेर्ने र पछाडिको ब्याकग्राउन्ड चाहिँ जहिले पनि वाइट राख्नुलाई चाहिँ राम्रो मानिन्छ। र चिल्ड्रेनको केसमा चाहिँ के छ त भन्दाखेरि सानो हामीले चाहिँ म्यारिडको केसमा चिल्ड्रेन भनेर हालेको छौँ भने उनीहरूको पनि इमेज हाल्नुपर्ने हुन्छ र त्यो इमेज हाल्दाखेरि चाहिँ उनीहरूले चाहिँ क्यामेरामा चाहिँ हेरेको हुनुपर्नेछ, यो चाहिँ ध्यान दिनु पर्यो। क्यामेरा विथ आइज ओपन भनेको छ, आँखा चाहिँ खोलेर क्यामेरामा फेस गरेको हुनु पर्यो र यो कुराहरू छ। यो कस्टमर डाइरेक्टली फेसिङ द क्यामेरा हेज अ न्युट्रल एक्सप्रेसन एन्ड देयर इज अ एम्पल स्पेस अराउन्ड द कस्टमर्स हेड भनेको छ। कस्टमर हेडको वरिपरि केही कुराहरू पनि स्पेसहरू रहनुपर्छ भनेको छ, यो कुरा सबै माथि पनि भनिएको छ। र अब हामीसँग फोटो छ भने हाम्रो यहाँनिर छ युज आवर फोटो टुल भनेको छ, हामीले यहाँ क्लिक गरेर अपलोड गरेर पनि फोटोलाई क्रप गरेर हामी चाहिँ यसको साइजमा चाहिँ हामी फोटो बनाउन सक्छौँ र हाम्रो मिस्टेक चाहिँ यसमै भएको हुन्छ, हाम्रो चाहिँ पासपोर्ट साइजको फोटो हामीसँग हुन्छ, हामी त्यसलाई डाइरेक्टली अपलोड गरिदिन्छौँ। यो अब यही कुराहरू चाहिँ ग्लासेसहरू के छ, साइज, हाम्रो पोजिसन कस्तो छ, रिजोल्युसन कस्तो छ, एक्सप्रेसनहरू कस्तो छ, ह्याटहरू लगाएको हुन सक्छौँ, लाइटनिङ कस्तो छ, स्याडो फर्म भएछ कि छैन, यो सबै कुराहरू हामीले हेरिसकेपछि मात्रै फोटो अपलोड गर्नुपर्ने हुन्छ। र फर्मकै केसमा चाहिँ हामी र अर्को छ यो पोस्टल कोड पनि हामीले नेटबाट हेरेर, थाहा छैन भने नेटबाट हेरेर चाहिँ पाउन सकिन्छ। अर्को छ इमेल एड्रेस। कन्फर्मेसन लेटर चाहिँ हामीलाई यही भनेको छ नोटमा, द इमेल एड्रेस विल बी युज टु प्रोभाइड यु विथ एडिसनल इन्फर्मेसन इफ यु आर सेलेक्टेड। हामी सेलेक्टेड भयौँ भने चाहिँ यो सेलेक्टेड भएको कुरा चाहिँ हामीलाई मेलमा आउने हो भनिसकेपछि हामीले मेल चाहिँ राम्रोसँग हाल्नु पर्यो। हामीले इमेल एड्रेस हाल्दाखेरि चाहिँ राम्रोसँग हाम्रो आफ्नै जिमेल एड्रेस हाल्नु पर्यो। अब हामीले फर्म भर्नको लागि त हो नि भनेर कसैबाट जिमेल पनि युज गरेको हुन सक्छौँ र पछि त्यो जिमेल हाम्रो नहुन सक्छ, त्यही भएर चाहिँ हामीले आफ्नो जिमेल एड्रेस हाल्यौँ भने चाहिँ धेरै राम्रो हो। त्यही भएर यो कुरामा एकदमै सही जिमेल एड्रेस हाल्नुपर्ने हुन्छ हामीले। हो अब अरू त तपाईँले हामी मिस्टेक हुने चान्सेस अरूमा त त्यस्तो नर्मल नै हुन्छ है, र यो अहिले मैले जुन भनेको कुराहरूमा चाहिँ मिस्टेक्स हुने चान्स धेरै छ। यदि तपाईँले फर्म भर्दै हुनुहुन्छ भने यो चारवटा कुराहरूलाई चाहिँ एकदमै ध्यानमा राखेर फर्म भर्नु होला। थ्याङ्क यू।